हेलो हेलो, आज से 8वां दिन। फिसित यो चाहिँ हाम्रो फिसित माल रहेछ। फिसित मालमा चाहिँ इत्ता इरो फरिदा अनि कामकता भनेको सबै बिर्सिनु, अथवा काम पक्का दा सबै फोगेट गर्नु बिर्सिनु भनेको चाहिँ इत्ता इरो फरिदा काम पक्ता अनि काम फग काम काम पा खाँदा भनेको सबै के हो त फोगेट बिर्सिनु भुल्नु भनेको सबै है त बिर्सिनु भुल्नु भनेको। अनि इथा भनेको इरो फरिदा हिउसिल हाँदा अनि फुन्सिल हाँदा भनेको हराउनु लस्ट गर्नु सामानहरू लस्ट हुनु जस्तै। अनि खोसे खाँदा अनि एरुल मक्ता भनेको चाहिँ दुःख गर्नु, एरुल मक्ता भनेको दुःख गर्नु। अनि मरिरुल कामता भनेको चाहिँ कपाल बाँध्नु, कपाल धुनुलाई चाहिँ मरिरुल कामता भन्छ। अनि नुनुल खाम्दा भनेको आँखा चिम्लिनु, यो खाम्दा भनेको चाहिँ ब्यान्डेज बाँध्नुलाई पनि खाम्दा भन्छ, ब्यान्डेज बाँध्नुलाई पनि खाम्दा भन्छ है त। अनि फुङदेरुल खाम्दा भनेको यो चाहिँ हाम्रो के रहेछ त ब्यान्डेज बाँध्नु, फुङदेरुल खाम्दा भनेको चाहिँ ब्यान्डेज बाँध्नु हो, फुङदेरुल खाम्दा भनेको चाहिँ ब्यान्डेज बाँध्नु है त, फुङदेरुल खाम्दा भनेको ब्यान्डेज बाँध्नु। अनि सित्ता भनेको अनि से छक खाँदा भनेको धुनु पखाल्नु चाहिँ, सित्ता भनेको धुनु, मुख धुनु, हात धुनु, केही कुरा धुनुलाई चाहिँ सित्ता भन्छ। भने यो से छक खाँदा भनेको पखाल्नु, यो हाम्रो सेजग्गी जस्तै हाम्रो कपडा अब के भन्छ यसलाई भाँडाकुँडाहरू धुने जस्तै कुराहरूमा आउँछ सेछ खाँदा। अनि थोनुल छात्ता भनेको र छु छुलगुम आधा भनेको चाहिँ पैसा निकाल्नुलाई चाहिँ थोनुल छात्ता र छुलगुम आधा पैसा निकाल्नु। अनि आकिदा छल्ला खाँदा जोगाउनु, बाचा बजाउनु, हिफाजत गर्नु। हाम्रो अहिलेको इक्जामहरूमा चाहिँ प्राय सो तपाईँको फिसुत फान्दे मालहरू त्यति आएको भेटिन्न, तर के हुन्छ भने यो हाम्रो स्ट्रक्चरहरूमा यो छन्दहरूमा यताउति ठुल्ठुलो प्यासेजहरूमा क्वेसनको जे क्वेसन भनिरहेको छ एन्सरको अप्सनमा चाहिँ तपाईँको यो फिसुत र फान्देहरूलाई जोडेर आएको छ, तर छुट्टै किसिमको पहिला पहिला मोडलहरू जस्तो फिसुत खोरछिप्सियो फान्दे खोरछिप्सियो जस्ता कुराहरू आएको छैन। अनि हाम्रो के भएको छ भने यो हाम्रो पाएचारहरूलाई एकदम फोकस गरेको छ, 3-4 वटा पाएचारहरू आएको छ है, त्यति चाहिँ ध्यान दिनु पऱ्यो है। छुइजी खाँदा र छुइया पाँदा भनेको रोजगारी हुनु, रोजगार अथवा काममा लाग्नु भनेको छुइछिक खाँदा र छुइया पाँदा। अनि सारा जिदा भनेको चाहिँ हाम्रो के रहेछ हेर्नु त, सारा जिता भनेको गरुङ्गो हुनु के भनेको यसमा गायब रे अरि अदृश्य हुनु जस्तै गायब रहेछ है यहाँ त। यो चाहिँ के रहेछ त गायब हुनु, यो चाहिँ गायब हुनु है, गायब यो चाहिँ गायब हुनु, हराउनु है, गायब हुनु हराउनु भनेको है त, गायब हुनु हराउनु भने रहेछ। अनि यसमा चाहिँ हाम्रो गेउल भनेको हाम्रो हिउँद, खेउल भनेको सरी गेउल पढेछु, यो चाहिँ खेउल, यहाँ चाहिँ खेउल है, खेउल भनेको के त स्नो सिजनलाई चाहिँ खेउल भन्छ है, खेउल भनेको हिउँदको सिजनलाई चाहिँ खेउल भन्छ। अनि फाङसिक भनेको चाहिँ तरिका भइहाल्यो, फाङसिक भनेको चाहिँ तरिका, फाम्फक भनेको पनि तरिका, फाङसिक भनेको पनि खाने तरिकाहरू फाङसिक भन्छ, फाम्फक भनेको नियम भन्छ, फाङसिक भनेको तरिका है त, खाने तरिका यताउति होला। अनि आखुङ्गी भनेको चुलो भन्छ, यो चाहिँ आखुङ्गी भनेको चाहिँ चुलोलाई चाहिँ आखुङ्गी भन्छ, आखुङ्गी भनेको चाहिँ चुलो, आखुङ्गी भनेको चाहिँ के रहेछ त चुलो रहेछ, भट्टी अथवा चुलोलाई चाहिँ हाम्रो आखुङ्गी भन्छ है त, चुलो अथवा भट्टीलाई चाहिँ आखुङ्गी भन्छ है त, ध्यान दिनु पऱ्यो है, आखुङ्गी भनेको चुलो अथवा भट्टीलाई चाहिँ
आखुङ्गी भन्छ। अनि खोयु भनेको चाहिँ मौलिक, खोयु भनेको चाहिँ मौलिक है त। तपाईँको कपीमा पनि यस्तो मैले दिएको प्रिन्ट गरेको कपीमा पनि यो होला, यसलाई चाहिँ अलिकति आफैले लेख्नु होला है त। यो खोयु भनेको चाहिँ मौलिक भनेको रहेछ। अनि थेउगे भनेको चाहिँ हाम्रो थेउगे भनेको त्यसलाई पनि लेख्नु त। थेउगे भनेको चाहिँ न्यानो गर्नु है, सेकाउनु अथवा न्यानो गर्नुलाई चाहिँ थेउगे भन्छ है त। थेउगे भनेको के हो त, न्यानो गर्नु थेउगे। अनि है यसलाई थेउगे भनेको न्यानो गर्नु लेख्नु है, यसलाई चाहिँ न्यानो गर्नु लेख्नु है थेउगे। अनि साङ्सी लादा भनेको त्याग्नु, साङ्सी लादा भनेको केही त्याग्नु हो। तपाईँ अब केही त्याग्नुहुन्छ, तपाईँलाई मनपर्ने कुराहरू त्याग्नुहुन्छ केही एउटा अवसर भने त्यसलाई चाहिँ त्याग भन्छ। भने साङ्सी लादा भनेको चाहिँ इमान्दार हुनु है, साङ्सी लादा भनेको त्याग्नु, एउटा चाहिँ साङ्सी लादा भनेको इमान्दार हुनु पनि रहेछ है। साङ्सी लादा भनेको इमान्दार हुनु, साङ्सी लादा भनेको त्याग्नु, अलिकति मात्र फरक रहेछ। साङ्सी लादा भनेको त्याग्नु, साङ्सी लादा भनेको इमान्दार हुनु। सँगसँग आयो भने इमान्दार हुनु, साङ सम्बन्धी आयो भने त्याग्नु रहेछ। साङ्सी लादा त्याग्नु, साङ्सी लादा इमान्दार हुनु। अनि सोकसाङ आधा भनेको पिर गर्नु, सोकसाङ आधा भनेको पिर गर्नु, सोकसाङ आधा भनेको पिर गर्नु, सोकसाङ आधा भनेको पिर गर्नु। अनि छुइदोक खाँदा भनेको चाहिँ हासिल गर्नु, अनि छुइदोक खाँदा भनेको चाहिँ हासिल गर्नु, केही एचिभमेन्टहरू गर्नु छुइदोक खाँदा है त। छुइदोक खाँदा भनेको हासिल गर्नु, अत्ता भने यस्तै, अत्ता भनेको एचिभमेन्ट गर्नु, छुइदोक खाँदा पनि हासिल गर्नु। अनि एरुल मक्ता भनेको दुःख पाउनु, एरुल मक्ता भनेको दुःख पाउनु है छ। एरुल मक्ता भनेको, एरुल मक्ता भनेको खुसी खानु, खुसीलाई खानु भनेको दुःख पाउनु। एरुल मक्ता भनेको खुसीलाई खानु भनेको दुःख पाउनु है त। अनि फाकिदा भनेको चाहिँ प्रष्ट हुनु, उज्यालो हुनु जस्तै, अब फाक्ता भने जस्तै प्रष्ट हुनु, क्लिन हुनु है त। प्रष्ट हुनुभन्दा क्लिन हुनु एकदमै, फाक्ता भने चाहिँ, फाकिदा भनेको प्रष्ट हुनु, क्लिन हुनु, एकदम क्लिन हुनुलाई चाहिँ फाक्ता भने चाहिँ। अनि फुलुल फाकिदा भनेको आगो सल्काउनु चाहिँ, फुलुल फाकिदा भन्नु रहेछ, आगो सल्काउनु, आगोले उज्यालो पार्नु भन्ने हुन्छ। फुलुल फाकिदा भनेको आगो सल्काउनु वा उज्यालो पार्नु भन्ने हुन्छ है। अनि नाम्फी आधा भन्छ, खेर फाल्नु हुन्छ है, नाम्फी आधा भन्छ, नाम्फी आधा भनेको खेर फाल्नु है त। नाम्फी आधा भनेको चाहिँ खेर फाल्नु, नाम्फी आधा भनेको खेर फाल्नु। अनि फे भनेको धान, फे भनेको धान। अनि फोरी भनेको जौँ, मिल भनेको गहुँ रहेछ है त। अनि मिल भनेको गहुँ रहेछ। अनि हानफोक भनेको परम्परागत पोसाकलाई चाहिँ हाम्रो हानफोक भन्छ, कोरियन ड्रेसलाई चाहिँ हानफोक भन्छ। अनि छिमा छगोरी भनेको जामा वा चोली है, जो जामा वा चोली लाउँछन् केटीहरूले, जामा वा चोलीलाई चाहिँ हाम्रो के भन्छ त, छिमा जगोरी भन्छ। छिमा जगोरी भनेको हाम्रो के रहेछ त, जामा वा चोली हुँदो रहेछ है। हेन्दे र हेन्दे जगिन भनेको आधुनिक है, हेन्दे र हेन्दे जगिन भनेको के रहेछ त, आधुनिक। अनि यो जगिन भनेको केही कुराहरू स्पेसल मिनिङलाई चाहिँ, हामी अलिकति स्पेसल गरेको मिनिङलाई चाहिँ जगिन भन्छ है त। हेन्दे भनेको आधुनिक, जगिन भनेको हाम्रो, हेन्दे जगिन भनेको पनि आधुनिक भयो। अनि छन्दोङ भनेको पनि अलिकति परम्परागत आधुनिक होइन, यो चाहिँ पुरानो तरिकाले, आधुनिक चाहिँ हेन्दे भन्छ भने पहिलेबाट चलिरहेको पुरानो तरिकाले चलिरहेको पनि त्यसलाई चाहिँ के भन्छ त, छन्दोङ भन्छ है त। छन्दोङ भनेको के रहेछ त, अलिकति स्पेसल पुरानो तरिकाबाट आएकोलाई छन्दोङ भन्दो रहेछ भने, हेन्दे भनेको के रहेछ त, आधुनिक रहेछ है त। हेन्दे भनेको आधुनिक, हेन्दे जगिन भनेको आधुनिक, छन्दोङ भनेको परम्परागत, अनि छन्दोङ जगिन भनेको पनि यो परम्परागत नै हुन्छ है त। छन्दोङ जगिन भनेको परम्परागत, हेन्दो हेन्दे अथवा हेन्दे जगिन भनेको पनि आधुनिक है त। अनि नक्नक खाँदा भनेको चाहिँ के रहेछ त, नक्नक खाँदा भनेको चाहिँ खुल्ला, एकदमै भरिपूर्ण हुनु अथवा खुल्ला हुनु चाहिँ नक्नक खाँदा भन्छ है त। अनि ओतकाप भनेको चाहिँ कपडाको मेटेरियल्सहरू, ओतकामलाई चाहिँ कपडाको
सामग्रीहरूलाई चाहिँ कपडा सम्बन्धी कपडा सिलाउनुलाई यताउति गर्नुलाई ओतकाम भन्छ है त। कपडाको बटनहरू भयो, यताउति भयो, सुईहरू, धागोहरू, यताउति सबै ओतकाम भनेको कपडाको मेटेरियल्सहरू अथवा कपडा रातो निलो यताउति सबै किसिमको छ भने ओतकाम भन्छ। अनि छुङ्गुन हाँदा भनेको पर्याप्त हुनु, इनफ हुनु है, छुङ्गुन भनेको पर्याप्त हुनु। अनि फुजो खाँदा भनेको अलिकति अभाव हुनु, मोजा राँदा भनेको अभुक हुनु है त। अनि भन्दा धेरै हुनु पनि, अब नम्दा भने पनि भन्दा धेरै हो यो होइन, नम्दा भनेको भन्दा धेरै। फेन्थुरुल छिलाँदा भनेको कलरिङ गर्नुलाई चाहिँ फेन्थुरुल छिलाँदा भन्छ। फेन्थुरुल छिलाँदा भनेको कलर गर्नुलाई चाहिँ फेन्थुरुल छिलाँदा भन्छ है त। अनि फेन्थुरुल छिलाँदा भनेको पेन्टिङ गर्नु, तर फेन्थिङ्गी भनेको चाहिँ पेन्टिङ्गी भनेको त्यो बाँध्ने मेसिन हो है, त्यो केही कुराहरू सामग्रीहरू यताउति बाँध्ने मेसिनलाई चाहिँ फेन्थिङ्गी भन्छ। अनि हाम्रो के छ, खोसोक बस्यु भनेको एक्सप्रेस गाडी, एकदम स्पिडमा चढ्ने गाडी है। खो भनेको हाई भइहाल्यो, सोक भनेको स्पिड है। इल्बान खुसुक बस्यु भनेको सामान्य किसिमको एक्सप्रेस बस भनेको हो। अनि उदोङ खुसुक बस्यु भनेको डिलक्स किसिमको एक्सप्रेस बस भयो। अनि सिमिया बस्यु भनेको रात्रि बसलाई चाहिँ सिमिया बस्यु भन्छ। सिमिया बस्यु भनेको रात्रि बस। इल्बान खुक्दो भनेको नेसनल हाइवेलाई चाहिँ इल्बान खुक्दो भन्छ। अनि खुसुक दोगो थोरो भनेको चाहिँ एक्सप्रेस वे भइहाल्यो। खुसुक थोरो भनेको चाहिँ हो, खुसुक थोरो, थोरो भनेको बाटो, यति मात्रै भन्ने भइहाल्यो नि खोस। अनि आयो खोदोङ सुदान भनेको यातायात साधन भयो। खोदोङ सुदान भनेको चाहिँ यातायात सुदान। अनि छार्याङ भनेको सवारी, छार्याङ भनेको चाहिँ सवारी, छार्याङ भनेको सवारी। अनि थेरे दा छुदा भनेको लागिदिनु, थेरे छुदा भनेको चाहिँ यो दा चाहिँ हटाइदिए पनि हुन्छ, थेरे छुदा भनेको चाहिँ लागिदिनु, केही कुरा लागि गर्नु, लागि दिनु भनेको लागि केही कुराहरू के अरे त्यसमा समावेश गरिदिनु, थेरे छुदा पनि हुन्छ, समावेश गरिदिनु, लागिदिनु भन्दा नि। छेखेल भनेको कन्ट्र्याक्ट अनुबन्ध गर्नु भनेको, छेखेल भनेको हाम्रो अनुबन्धन भनेको कन्ट्र्याक्ट, कन्ट्र्याक्टमा साइन गरिदिनु, छेखेल आधा भनेको है त, छेखेल आधा भनेको कन्ट्र्याक्ट गर्नु, छेखेल आधा भन्दो रहेछ, छेखेल आधा भनेको के रहेछ त, कन्ट्र्याक्ट गर्नु के भन्छ, छेगेल, छेगेल भनेको हाम्रो निष्कर्ष भनेर लेख्नु है त यसलाई, कन्ट्र्याक्ट गर्नुभन्दा पनि यसलाई चाहिँ निष्कर्ष भनेर लेख्नु है, यसलाई चाहिँ के लेख्नु त, छेगेल भनेको निष्कर्ष, निष्कर्ष है, यसको के हो त, छेगेल भनेको निष्कर्ष लेख्नुहोस्, छेगेल भनेको के हो त, निष्कर्ष लेख्नु है त। अनि थामान भनेको तर, बट, थामान भनेको तर अथवा यही बट भनेको नि तर भइहाल्यो। अनि छङसाक जगिन भनेको वास्तविक रूपमा, छङसाक जगिन भनेको के रहेछ त, वास्तविक है त, छङसाक जगिन भनेको वास्तविक, छङसाक जगिन भनेको वास्तविक, छङसाक जगिन भनेको वास्तविक। इदोङ भनेको परिवर्तन, इदोङ भनेको परिवर्तन, एक ठाउँबाट अर्को ठाउँमा सार्नु पनि इदोङ आधा भन्छ है त, एउटा ठाउँबाट अर्को ठाउँमा सार्नु पनि मेसिनरी चिजहरूले अथवा बसहरूले सार्नुलाई चाहिँ इदोङ आधा भन्छ है त। इदोङ आधा भनेको के कुराहरू सार्नुलाई चाहिँ इदोङ आधा। इसा आधा भनेको चाहिँ मानिस नै सार्नु, केही भाडा आफू भाडामा बसेको कुराबाट एउटा घरबाट अर्को ठाउँमा सरिन्छ नि, त्यस्तै इदोङ भनिन्न, त्यसलाई इसा आधा भन्छ है त, एक ठाउँबाट अर्को ठाउँमा सर्नुलाई इसा आधा। अनि कुन्मु भनेको ड्युटी भइहाल्यो। युअप भनेको लामो बिदालाई चाहिँ युअप भन्छ है त, कम्पनीको अथवा केही कुराहरूको बन्दलाई चाहिँ युअप भनेको, लामो बिदालाई चाहिँ युअप भन्छ है त, युअप भनेको लामो बिदा, युअप भनेको चाहिँ लामो बिदा। अनि इङ्गुम छेफुल भनेको तलब नपाउनुलाई चाहिँ, इङ्गुम छेफुल भनेको तलब नपाउनु, इङ्गुम छेफुल भनेको चाहिँ तलब नपाउनुलाई चाहिँ इम्बुम, इङ्गुम छेफुल भनेको तलब नपाउनु है, इङ्गुम छेफुल भनेको तलब नपाउनु। अनि फोखेङ भनेको कुटाई, फोखेङ भनेको कुटाई, फोखेङ भनेको कुटाई, फोखेङ भनेको कुटाई है त, फोखेङ भनेको कुटाई रहेछ। अनि सङ्घ्विरोङ भनेको यौन दुर्व्यवहारलाई चाहिँ सङ्घ्विरोङ भन्दो रहेछ, सङ्घ्विरोङ भनेको दुर्व्यवहार, यौन दुर्व्यवहारलाई चाहिँ सङ्घ्विरोङ भन्छ, सङ्घ्विरोङ भनेको यौन दुर्व्यवहार, सङ्घ्विरोङ भनेको यौन दुर्व्यवहार।
अनि विवान हान भनेको उपलब्ध उल्लङ्घन गर्नु चाहिँ विवान हान भन्दोरहेछ है, नियमको उल्लङ्घन गर्नुलाई चाहिँ विवान हान भन्छ। अनि विवान हान भनेको चाहिँ के हो त, हाम्रो कुनै उल्लङ्घन गर्नुलाई चाहिँ विवान हान भन्छ है त, उल्लङ्घन गर्नुलाई। अनि अब आयो अर्को चाहिँ इप्छुङ थुइनुन भनेको प्रमाणित हुनु, प्रमाणित हुनु भनेको कुनै आइडेन्टिफाई हुनुलाई चाहिँ इच्छुङ थुइनुन भन्छ है त। अनि फे अप भनेको चाहिँ बन्द बन्द भइहाल्यो, नर्मल किसिमको बन्दलाई चाहिँ फे अप भन्छ। भने युअप भनेको चाहिँ सधैँभरि लामो समयको लागि बन्द हुनु चाहिँ युअप भन्छ है, युअप भनेको केही समय लामो समयको लागि। अनि फे अप भनेको चाहिँ केही समय बन्द हुनु चाहिँ नर्मल समयको लागि बन्द हुनुलाई चाहिँ फे अप भन्छ। भने युअप भनेको धेरै लामो समयको लागि बन्द हुनुलाई चाहिँ युअप भन्छ। भने फे अप भनेको केही छोटो समयको लागि बन्द हुनु चाहिँ फे अप है त, यति ध्यान दिनु है। युअप भनेको लामो समयको लागि बन्द, फे अप भनेको छोटो समयको लागि बन्द हुनु। अनि अनि हेजी, हेजी हागोजा भनेको रद्द हुने, हेजी है हेजिदा भने जस्तै हेजी मात्रै पऱ्यो पनि रद्द हुने है। अनि थेमान भनेको लापरवाही, थेमान भनेको लापरवाही, खेङ उए भनेको चाहिँ अवस्था, खेङ उए भनेको चाहिँ अवस्था है, खेङ उए भनेको चाहिँ अवस्था, खेङ उए भनेको चाहिँ के रहेछ त, अवस्था रहेछ। खेङ उए भनेको चाहिँ अवस्था, खेङ उए भनेको चाहिँ अवस्था, कुनै अवस्थाहरू धेरै ठाउँमा यो युज भएको, खेङ उए भनेको धेरै ठाउँमा युज हुन्छ है, खेङ उए भनेको चाहिँ अवस्था। अनि वञ्चिक जग उरो भनेको चाहिँ के रहेछ, सर्वमान्य रूपमा, वञ्चिक जगुरो भनेको सर्वमान्य रूपमा चाहिँ वञ्चिक जगुरो भन्छ, सर्वमान्य रूपमा चाहिँ वञ्चिक जगुरो भन्छ। नाल भनेको काँचो, नाल नाल भनेको कुनै काँचो चिजहरूलाई चाहिँ हाम्रो नाल भन्छ। भने अर्को नाल भनेको कुनै दिवसहरूलाई पनि नाल भन्छ, दिनलाई पनि नाल भन्छ है त। अनि केदुरिदा भनेको चाहिँ फुटाउनु है, केदुरिदा भनेको चाहिँ फुटाउनु, केदुरिदा भनेको फुटाउनु। अनि नुरुजा भनेको चाहिँ अब के रहेछ भने हेरौँ त, म टाइपिङ गरेर हेर्छु है त, नो रु न जा नुरुन्जा, नुरुन्जा भनेको चाहिँ पहेँलो कलरको भनेको छ है, यहाँ यहाँ चाहिँ नुरुन्जा भनेको, नुरुन्जा भनेको पहेँलो रङको भनेको आशा के रहेछ हेर्नु है। फिग्यो भनेको चाहिँ तुलना गर्नु हो, यो चाहिँ एकदम इम्पोर्टेन्ट मिनिङ छ फिग्यो आधा है, यो फिग्यो भनेको चाहिँ तुलना गर्नु, यो चाहिँ इम्पोर्टेन्ट मिनिङ छ फिग्यो भनेको चाहिँ तुलना गर्नु। अनि छाई भनेको भिन्नता, छाई भनेको चाहिँ भिन्नता, छाई भनेको चाहिँ भिन्नता रहेछ है, फिग्यो भनेको तुलना गर्नु, छाई भनेको भिन्नता। अनि वार्युल भनेको चाहिँ विनिमय दरलाई चाहिँ वार्युल भन्छ है त, एक्सचेन्ज रेटलाई चाहिँ अहिलेको कति चलेको छ एक्सचेन्ज रेट भनेपछि वान रियुल, वान रियुल भनेको के रहेछ त, एक्सचेन्ज रेटलाई चाहिँ वान रियुल भन्छ है त, एक्सचेन्ज रेटलाई वान रियुल भन्छ, एक्सचेन्ज रेटलाई वान रियुल भन्छ है त। कति छ एक्सचेन्ज रेट भने जस्तै वान रियुल भनेको एक्सचेन्ज रेट, वान रियुल भनेको एक्सचेन्ज रेट है त। ल, वान रियुल भनेको एक्सचेन्ज रेट रहेछ। अब हेरौँ, फान भनेको आधी, अनि वान पिस भनेको वान पिस भइहाल्यो। अब छन्जा रेन्ची भनेको छन्जा रेन्ची भनेको छन्जा रेन्ची भइहाल्यो। अनि नर्सरीलाई
वाउन भन्दोरहेछ, वाउन भनेको चाहिँ नर्सरी, वाउन भनेको चाहिँ नर्सरी, वाउन भनेको नर्सरी। कपडा पसललाई विरो मेजाङ भन्छ, कपडा पसललाई विरो मेजाङ भन्छ। ल्यापटपलाई चाहिँ नोटबुक भइहाल्यो, नोटबुक भनेको नोटबुक भइहाल्छ, नोटबुक भनेको ल्यापटपहरू सम्बन्धी आउँछ है। अनि भ्याकुम क्लिनरलाई छङसोगी भइहाल्यो, सिरानीलाई चाहिँ फेगे भन्छ। अनि वा छाबु पनि भन्दोरहेछ। अनि खिफुल भनेको भुक्तानी, खिफुल भनेको चाहिँ भुक्तानी, छिफुल भनेको चाहिँ भुक्तानी, छिफुल भनेको भुक्तानी। अनि क्विन भनेको चाहिँ नियुक्ति गर्नुलाई चाहिँ क्विन भन्दोरहेछ। अनि मोछिप भनेको चाहिँ नियुक्ति गर्नु, क्विप भनेको नियुक्ति गर्नु, मोछिप भनेको नियुक्ति गर्नु, दुइटै है त। अनि फुफुम भनेको पाटपूर्जा, फुफुम भनेको केही कुराको पाटपूर्जाहरूलाई चाहिँ फुफुम भन्छ है त। जस्तै छातोङछा फुफुम भने पनि कारको पाटपूर्जा है, छङ्गी फुफुम भनेको इलेक्ट्रिक पाटपूर्जा, यसरी बुझ्नु पऱ्यो है त। अनि थामथाम, अब थामथाङजा भनेको चाहिँ इन्चार्जलाई चाहिँ हाम्रो थामथामजा भन्दोरहेछ। अनि खेङ्रेक भनेको अनुभव, खेङ्रेक भनेको अनुभव, खेङ्रेक भनेको अनुभव, खेङ्रेक भनेको अनुभव है, यति चाहिँ ध्यान दिनु पऱ्यो, खेङ्रेक भनेको अनुभव। अनि हाकरेक भनेको दक्षता, हाकरेक भनेको दक्षता। यो रेक रेक भनेको अलिकति के हुन्छ, उच्च हाम्रो आफ्नो स्किलहरू सम्बन्धी आउँछ है त। हाकरेक भनेको दक्षता, एकाडेमिक कुराहरू हुँदो रहेछ। इन्द्रेङ भनेको उमेर, इन्द्रेङ भनेको चाहिँ उमेर, इन्द्रेङ भनेको उमेर। मुगवान भनेको चाहिँ के छ त, मतलब नभएकोलाई चाहिँ मुगवान भन्छ है, कोही कुराको मतलब छैन भने मुगवान भन्छ। भने साने खुजङ भनेको कम्पनीको भित्रको नियमअनुसार भन्दोरहेछ। वन हादा भनेको चाहिँ वन हादा मात्रै भन्यो भने चाहनु, केही कुरा चाहनु चाहिँ वन हादा भन्छ। वन हानुन थेरो भनेको चाहेको अनुसार, चाहे अनुसार। वन वन हादा भनेको चाहनु, वन हानुन थेदो थेरो भनेको चाहिँ चाहे अनुसार। अनि थेरो भनेको अनुसार, थेरो भनेको अनुसार है, थेरो भनेको अनुसार। छिवन भनेको छिवन भनेको कुनै पनि आवेदन भन्दा पनि छिवन भनेको के लेख्नु त, यहाँ छिवन भनेको हेल्प लेख्नु है, छिवन भनेको हेल्प, यो छिवन भनेको हेल्प लेख्नु है, छिवन भनेको हेल्प। अनि साङ्गुवा अफ सी भनेको चाहिँ मतलब नगर राख्नुलाई चाहिँ, साङ्गुवा अफ सी भने चाहिँ यो मतलब नगर्नुलाई चाहिँ, नराख्नुलाई चाहिँ साङ्गुवा अफ सी भन्छ, मतलब नगर्नुलाई चाहिँ। अब सत्ता भनेको चाहिँ मिसाउनु, सत्ता भनेको मिसाउनु, तर डबल सत्ता खालको हाम्रो सत्ता छ भने त्यो चाहिँ ध्यान दिनु पऱ्यो है त। सत्ता, एउटा सत्ता भनेको कुइन हो है, यहाँ चाहिँ डबल स खालको सकता, यस्तो खालको सत्ता छ भने यो कुइन हो है, यो खालको सत्ता भनेको कुइन हो। यो सत्ता भनेको मिसाउनु, खिम्ची बनाउँदाखेरि खोचुखारुहरू के के कुराहरू यताउति मिसाउनु पर्छ भने चाहिँ सक्ता भइहाल्यो, डबल क तल छ। अनि डबल स खालको फेरि के छ त, सक्ता भनेको चाहिँ कुइनु है। अनि छाङदोरी भनेको चाहिँ यस्तो खालको, यो काँटी निकाल्ने छाङदोरी हुन्छ। माङ्छी चाहिँ यो हेम्बर यस्तो खालको हुन्छ है, त्यो ध्यान दिनु पऱ्यो। अनि छुम्बु भनेको चाहिँ मिडल, मध्यमलाई चाहिँ छुम्बु भन्दोरहेछ, मिडललाई चाहिँ। अनि फुक्बु भनेको चाहिँ उत्तर, नर्थ कोरिया भने जस्तै फुक्बु चोकतिर। नाम्फू भनेको दक्षिणतिर भयो अरे। अनि फोक नामदोङ छ भने जस्तै पूर्व पश्चिम, यसरी हुन्छ है त। अनि फुफुङ भनेको पाटपूर्जा भइहाल्यो। अनि सेङसान भनेको उत्पादनलाई चाहिँ हामी सेङसान भन्छ। खेउदे भनेको चाहिँ सिफ्टको कामलाई चाहिँ हामीले खेउदे भन्छ है त। सिफ्टको काम गरिन्छ नि त, मर्निङ सिफ्ट, डे सिफ्ट, इभिनिङ सिफ्टहरू हुन्छ नि, नाइट सिफ्ट है। हाम्रो डे, मर्निङ, इभिनिङ, नाइट भने चारवटा सिफ्ट हुन्छ भने चाहिँ खेउदे भनेको सिफ्टहरू। अब कुन सिफ्टमा पऱ्यो भने चाहिँ खेउदे है त, खेउदे भनेको सिफ्ट, खेउदे भनेको सिफ्ट। अनि छु ह्यु इल भनेको चाहिँ हप्ते बिदालाई चाहिँ छु ह्यु इल भन्छ, प्राय आइतबार हुन्छ। छु ह्यु इल भनेको चाहिँ आइतबार चाहिँ बिदा हुन्छ, छु ह्यु इल। अनि छुङमेङ हाङ भनेको चाहिँ प्रमाणित गरिएको चाहिँ, छुङमेङ हान प्रमाणित गरिएको। उन्दोङ फोक भनेको चाहिँ ट्रेक सुटलाई चाहिँ उन्दोङ फोक भन्छ, अथवा स्पोर्टको कपडाहरूलाई चाहिँ उन्दोङ फोक भन्छ। एन्गी भनेर मिरुदा भनेको चाहिँ पोस्टपोन गर्नुलाई चाहिँ अलिकति सार्नु है, मिरुदा भनेको पनि धकल्नु भइहाल्यो मिरुदा। अनि एन्गी भनेको पनि केही कुराहरू पोस्टपोन गर्नुलाई पनि एन्गी भन्छ।
पोस्टपोन गर्नु अथवा धकल्नुलाई चाहिँ मिरुदा र एङ्गी आधा भन्छ। अनि छुइसो आधा भनेको क्यान्सिल गर्नु, हामीले धेरै मिनिङ यो देख्ने गर्छौँ। छुइसो आधा भनेको क्यान्सिल गर्नु, छुइसो आधा भनेको क्यान्सिल गर्नु, छुइसो आधा भनेको क्यान्सिल गर्नु। अनि साउन भनेको स्टाफ भइहाल्यो हो, साउन भनेको साउनजुङ भन्छ। साउनजुङ भनेको के हो त, साउनजुङ भनेको हाम्रो साउन प्लस जुङ आइदियो भने के हुन्छ त, स्टाफको कार्ड, स्टाफ कार्ड के तपाईँको वर्करको कार्ड साउनजुङ। हाक्सेङजुङ भनेको विद्यार्थीको परिचय पत्र, साउनजुङ भनेको कामदारको परिचय पत्र। अनि छेयुक थेवी भनेको चाहिँ खेलकुदको प्रतियोगितालाई चाहिँ छेयुक थेवी भन्छ। छेयुक थेयुक भनेको चाहिँ खेलकुद प्रतियोगिता, छेयुक थेयुक भनेको चाहिँ खेलकुद प्रतियोगिता। अनि खालदुङ भनेको चाहिँ मनमुटाव हुनुलाई चाहिँ खालदुङ भन्छ, मनमुटाव हुनुलाई खालदुङ भन्छ। ओहे भनेको चाहिँ मिसअन्डरस्ट्यान्डिङलाई चाहिँ ओहे भन्छ, मिसअन्डरस्ट्यान्डिङलाई चाहिँ ओहे भन्छ। सन्बे नोरुत भनेको चाहिँ, सन्बे नोरुत भनेको चाहिँ सिनियरको के रहेछ रेखदेख गर्ने चाहिँ सन्बे नोरुत भन्दो रहेछ है। अनि छलहे अथवा छगुप दो भनेको पटक्कै बिल्कुलै केही पनि नाइ भने जस्तै छनिहरू छ, छगुप दो भन्छ है। अनि सुसिरो भनेको चाहिँ नियमित रूपमा, सुसिरो भनेको चाहिँ नियमित रूपमा, सुसिरो भनेको चाहिँ नियमित रूपमा। खुदेर भनेको जस्तोको त्यस्तै, खुदेर भनेको जस्तोको त्यस्तै है त, खुदेर भनेको जस्ताको त्यस्तैलाई चाहिँ खुदेर भन्छ। सुसिरो भनेको नियमित रूपमा, सुसिरो भनेको नियमित रूपमा, खुदेर भनेको जस्तोको त्यस्तै। अब आयो डबल फाइनल कन्सोनेन्टमा, हाम्रो र ग आउँदाखेरि के भन्छ यसमा चाहिँ फाइनल कन्सोनेन्टहरू। अब र छ तल म छ भनेको छ, र ग आउँदाखेरि क को उच्चारण हुन्छ, र म आउँदा म उच्चारण हुन्छ भनेर भनेको छ। भाचिमको उच्चारण गर्ने अगाडि चाहिँ र सिङ साइलेन्ट भन्छ अरे, जस्तै थाक भनेको क भयो होइन, अनि हुक भनेको माटो भयो, हुक भनेको माटो भयो, अनि नुक भनेको चाहिँ नुक्ताबाट बनेको चाहिँ बा बुढो हुनु चाहिँ नुक्ता भन्छ, अनि फाक्ता भनेको चाहिँ पक्का उज्यालो हुनु चाहिँ फाक्ता भनेको चाहिँ उज्यालो हुनु, अनि इक्ता भनेको चाहिँ पढ्नु है। जस्तै हामीले चाहिँ यो के छ क र पछाडि, क र पछाडि म र पछाडि फ भयो भने उच्चारण चाहिँ पछाडिको हुन्छ भने चाहिँ र क र पछाडि क र पछाडि म र पछाडि फ, यो तिनवटा कुरा आइदियो भने तपाईँको पछाडिको उच्चारण हुन्छ है त। के कुरा र पछाडि क र पछाडि म र पछाडि फ, त्यस्तो कुरा आइदियो भने फ चाहिँ तल आयो भने प हुन्छ है। अनि त्यो तिनवटा बाहेक अरू सबैको अगाडिको उच्चारण हुन्छ है त, र पछि क र पछि म र पछि फ, फ चाहिँ तल आउँदाखेरि के युज हुन्छ त प हुन्छ है त। त्यो सबै यो बाहेक अरू सबै के हुन्छ त अगाडिको हुन्छ, र पछि क आयो भने, र पछि म आयो भने, र पछि फ आयो भने, तिनवटाको प्रयोग मात्रै हुन्छ पछाडिको, अरू सबैको अगाडि हुन्छ है त। अनि एकता भनेको चाहिँ हामी, एकता भनेको चाहिँ पढ्नु, एकता भनेको पढ्नु, एकता भनेको पढ्नु, अनि माकता भनेको चाहिँ सफा हुनु, अनि झुन्डेर आउने दुई व्यञ्जनमध्ये अगाडिको उच्चारण हुने शब्दहरू चाहिँ, अब यो चाहिँ म र स भने क पछि स छ, त्यही भएर यो चाहिँ र पछि क भएको भए त कको युज हुन्थ्यो, क पछि स युज भएको छ, त्यही भएर के भयो त अगाडिको युज भयो, मोक हुन्छ है यसको पनि, पछाडिको युज हुँदैन। अनि साग हुन्छ यसको पछाडि, किनभने र क र म र फ यो तिनवटा आइदियो भने पछाडिको युज हुन्छ, अनि अरू सबैको अगाडिको युज हुन्छ। यति चाहिँ ध्यान दिनुभयो है, र क आयो भने पछाडिको, र म आयो भने पछाडिको, र फ आइदियो भने पछाडिको, अरू सबैको के हुन्छ अगाडि युज हुन्छ। त्यति चाहिँ ध्यान दिनु पऱ्यो, तल झुन्डिएको डबल कन्सोनेन्ट यो डबलवाला है त। साग भनेको के छ त, झ्याल, झ्याला। अनि आन्ता भनेको चाहिँ बस्नु, आन्ता भनेको बस्नु, आन्ता भनेको बस्नु, हाम्रो आन्ता मात्रै भयो है त, यो तल चाहिँ न अनि ज चाहिँ यसलाई तागरा हुन्छ, आन्ता भनेको चाहिँ बस्नु, अनि यो आन्ता भनेको चाहिँ बस्नु भइहाल्यो। अनि मान्था भनेको चाहिँ यो हले चाहिँ यसलाई सीलाई चाहिँ थ गराउँछ, मान्था भनेको धेरै हुनु। अनि इक्था भनेको चाहिँ के हो त, हराउनु, इक्था भनेको हराउनु। अनि सी
अनि ल अन्था सिल्था भनेको चाहिँ मन नपर्नु, सिर भने जस्तै यो चाहिँ सिल्था भनेको चाहिँ मन नपराउनु, अनि खाप भनेको छ खाप भनेको मूल्य है त, खागेक भनेको पनि मूल्य, खागेक भनेको पनि मूल्य, खागेक भनेको पनि मूल्य, खाप भनेको पनि मूल्य है त, खाप भनेको पनि मूल्य, खागेक भनेको पनि मूल्य, अनि हप्ता भनेको नहुनु, हप्ता भनेको नहुनु, अनि एदब भनेको चाहिँ आठ, एदब भनेको चाहिँ आठ, एदब भनेको चाहिँ आठ, एदब भनेको चाहिँ आठ है त, एदलब हुँदैन एदल भन्छ है त, एदल भनेको आठ, अनि या ल अनि ता, याप्ता याप्ता, अब यो चाहिँ के हो त, याल ता भयो है, पातलो हुन्छ है, या र ब ता हुँदैन, या ल ता, याल ता भनेको चाहिँ के हो त, पातुलो हुनु है त, याल्ता भनेको पातुलो हुनु, याल्ता भनेको चाहिँ पातुलो हुनु, अनि ह र त ठोकिँदा थ उचार हुन्छ अरे के हेरौँ है त, अब अब्बाद झुन्डिएको ह लगतै मानव जिरो आएमा पनि हको उच्चारण नै साइलेन्ट हुन्छ, जस्तै छो आयो भनेको चाहिँ, छो आयो भनेको छ है त, छो आयो भनेको छ, ह चाहिँ साइलेन्ट हुन्छ जिरो आइदियो भने है त, हको साउन्ड आउँदैन, अनि जिरोभन्दा अगाडि कुनै शब्द झुन्डिएर छ भने त्यसको उच्चारण चाहिँ झुन्डिएको शब्दमै जिरोको ठाउँमा ल्याउने, जिरोलाई हटाए उच्चारण गर्नुपर्छ भने जस्तै अब म ल हुँदैन रह्यो, म रह्यो भयो, अनि म अब क रह्यो ख के अरे ख रह्यो भयो, अनि अ र अब के छ अरुम भयो है, अनि हारा बजी, हारा बजी भयो है त बुवामा, अनि हाम्रो आ र इ मिल्यो भने यच भनेको अलिकति फास्ट साउन्ड आउँछ, यच भनेको अलिकति फास्ट साउन्ड आउँछ अरे, आ र इ मिल्यो भने ए भन्छ है त, जस्तै मोरे, यो यले चाहिँ यो के भन्छ अलिक चाँडी साउन्ड बनाउँछ, मोरे बनाउँछ है, यो चाहिँ अलिक साउन्ड है, मोरे भनेको बालुवा, अनि अर्को यच नभएको अ र इ खालको मोरे भनेको के हुन्छ, पर्सी हुन्छ, मोरे हुन्छ है, त्यो चाहिँ मोरे हुन्छ, यो यच खाले अलिक चाँडी साउन्ड हुन्छ, मोरे हुन्छ, मोरे भनेको बालुवा, मोरे भन्यो भने, मोरे भन्यो भने त्यो चाहिँ पर्ची, ने भनेको मेरो, मे भनेको मेरो, ने भनेको मेरो, खे भनेको कुकुर, खे भनेको कुकुर, खे भनेको कुकुर, से भनेको नयाँ अथवा से भनेको चरा, से भनेको चरा नयाँ है त, अनि खेसन भनेको सुधार गर्नु, खेसन भनेको सुधार गर्नु, खेसन भनेको सुधार गर्नु, एकदम चाहिने मिनिङ हो यो चाहिँ, खेसन भनेको सुधार गर्नु, खेसन भनेको सुधार गर्नु, एकदम चाहिने मिनिङ हो है त, अनि खन्बे भनेको चाहिँ चियस गर्नु चाहिँ, खम्बे आधा भनेको चियस गर्नु है त, खम्बे आधा भनेको चियस गर्नु, खम्बे आधा भनेको चियस गर्नु, अनि मेधा भनेको, मेधा भनेको पाद्नु भनेर चाहिँ, मेधा भनेको चाहिँ पाद्नु भनेर चाहिँ नर्मल किसिमको ग्यास्ट्रिक भनेर चाहिँ मेधा, अथवा अनि बाँध्नु पनि हुन्छ है त, अनि मेधा भनेको बाँध्नु पनि हुन्छ, अनि फे भनेको चाहिँ पानी जहाज, पेट पनि हुन्छ, अनि नाशपाती पनि हुन्छ, अनि यो फे भनेको चाहिँ गुणन पनि हुन्छ है त, फे भनेको के पनि हुन्छ, गुणन पनि हुन्छ, यति यो चाहिँ एकदम ध्यान दिनु पऱ्यो है, फे भनेको गुणन पनि हो, पानी जहाज पनि हो, पेट पनि हो, नाशपाति पनि हो, अनि मुरे भनेको चाहिँ के हो त, बालुवा, अनि अर्को खालको यच खाले होइन, ए खालको अर्को खालको भएको है, त्यो के हुन्छ, पर्सी, अनि थेदेरो भनेको, थेदेरो भनेको कहिले काहीँ, थेदेरो भनेको के हो त, कहिले काहीँ, छेक भनेको किताब, अनि फियङ्गी भनेको चाहिँ जहाज भइहाल्यो, सन सेङनिम भनेको अब टिचर भइहाल्यो, हाक्सेङ भनेको विद्यार्थी, तर हाक्सेङ जुङ र सङसेङ जिङ जुङ भन्यो भने परिचय पत्र हुन्छ, अनि साउन्जुङ भनेको के हुन्छ त, साउन्जुङ भनेको कामदारको परिचय पत्र, खुमे आधा भनेको के हो त, खरिद गर्नु, खुइप भनेको, अनि खुमे आधा भन्नु र खुइप आधा दर्ता गर्नु है, अनि खाइप आधा भनेको सोरी दर्ता गर्नु, खुइप आधा भनेको किन्नु, अनि सेहे भनेको चाहिँ न्यु इयरलाई चाहिँ सेहे भन्छ, सेहे फोक मानी पादुसे भनेको नयाँ वर्षको शुभकामना भने जस्तै, फोदे भनेको चाहिँ बोरा, फोदे भनेको चाहिँ बोरा, फोदे भनेको चाहिँ बोरा, मादे भनेको पनि बोरा, फोदे भनेको पनि बोरा, मादे भनेको पनि बोरा, अनि थाम्बे भनेको चाहिँ चुरोट भयो, नोरे भनेको गीत भयो, अनि यार इ भयो भने ए साउन्ड आउँछ, तर अर्को खालको ए नै भने पनि हुन्छ है त, यच खालको ए भने पनि हुन्छ, एगी भनेको चाहिँ कुराकानी, यसलाई चाहिँ यच खालको एगी भने पनि उइने हो है त, अनि अ र इ भन्यो भने ए हुन्छ, यो साउन्ड आउँछ, अजे भनेको चाहिँ हिज, यो चाहिँ अ र इ मिल्यो भने अजे भन्छ, अलिकति ढिलो हुन्छ भने यच खालको साउन्ड आएको भए यहाँ चाहिँ
अझै अलि चाँडै अझै हुन्छ है त। ओनुल भनेको आज, ने भनेको हजुर, अनि चार पनि भयो। आनेगासे हो भनेपछि नमस्कार भन्छ, अनि टेलिभिजन भनेको टेलिभिजन भइहाल्यो, अन्जे भनेको कहिले, मुन्जे भनेको चाहिँ समस्या अथवा तपाईँको के हुन्छ प्रब्लम, मुन्जे समस्या प्रश्नहरू हुन्छ है। अनि आएर ए एस मा अथवा देखि भनेर चाहिँ यो त हामीलाई थाहा छ, ए भनेको चाहिँ मा हो, अनि एस चाहिँ माबाट देखि भनेर जानिन्छ। खाउन्दे भनेको चाहिँ बिचमा, खाउन्दे भनेको बिचमा, धेरैको बिचमा चाहिँ खाउन्दे भन्छ। अनि साई भनेको तिनजनाको बिचमा है त, त्यो पनि लेख्नु होला है। सिङ्गल खालको स अनि आ सा अनि ई, जिरो र ई, साई भनेको तिनजनाको बिचमा हुन्छ, खाउन्दे भनेको धेरैको बिचमा है त। अनि खासै हो भनेको जानुहोस्, ए भनेकोमा, अनि हाङ्गुग हाङ्गुगे भनेको चाहिँ कोरियामा, छिबे भनेको घरमा, नेपाल भनेको नेपाले भनेको नेपालमा, फेदा भनेको चाहिँ हात काट्नु चाहिँ फेदा भन्छ, फेदा भनेको हात काट्नु, अनि तेदा भनेको के हो त पोल्नु हुन्छ, जस्तै तेदा भनेको पोल्नु, फेदा भनेको चाहिँ के हो त हात काट्नु, अनि अन्जेना भनेको चाहिँ हात काट्नुभन्दा औँला काट्नु धेरै हुन्छ है, फेदा भनेको के हो हात काट्नुभन्दा औँला काट्नु लेख्नु है, अन्जेना भनेको जहिले छुकै। अनि चारमा चाहिँ यो चाहिँ ए र ई भयो नि ए भन्दोरहेछ, ए र ई भयो नि ए भन्दोरहेछ। अनि अब एमए आधा भनेको टिकट, यो चाहिँ के हो त एमए आधा भनेको टिकट बुकिङ गर्नु, टिकट बुकिङ गर्नु चाहिँ एमए आधा भन्छ है त। एमए आधा भनेको टिकट बुकिङ गर्नु, एमए आधा भनेको चाहिँ टिकट बुकिङ गर्नु, एमए आधा भनेको चाहिँ टिकट बुकिङ गर्नु, एमए आधा भनेको टिकट बुकिङ गर्नु है त। अनि फे भनेको चाहिँ फोक्सो, फे भनेको यो यो खालको फेलाई चाहिँ फोक्सो भन्छ। अनि खेयाक भनेको चाहिँ सम्झौता, खेयाक भनेको सम्झौता, खेयाक भनेको सम्झौता, खेयाक भनेको सम्झौता, खेयाक भनेको सम्झौता। ए भनेको हवस है, अलिकति ए भन्यो भने हवस, तपाईँको भोक निन्द्रा यताउति सबै हवसहरू भइहाल्यो। अनि एपुदा भनेको चाहिँ सुन्दरी हुनु, एपुदा भनेको चाहिँ सुन्दरी हुनु। एया खाँदा भनेको बुकिङ गर्नु है त, एया खाँदा भनेको बुकिङ गर्नु, एया खाँदा भनेको बुकिङ गर्नु। अनि थ र म आइदियो भने, थ अनि न र म आइदियो भने न साउन्ड आउँछ भनेको छ है त। तल चाहिँ न र म आइदियो भने न साउन्ड आउँछ अरे, बसँग न र म आइदियो भने म साउन्ड आउँछ, कसँग न र म आइदियो भने जिरो अङ्ग आउँछ, ङ आउँछ है त। न र लसँग चाहिँ ल आउँदो रहेछ, तर जिरो छ भने ज आउँछ, थ र इजसँग छ आउँछ। जस्तै हेरौँ त यहाँ, मान अब खुम जति, मानखुम भनेको जति, मानखुम भनेको जति, मानखुम भनेको जति है, यति जति, कति जति, यति जति, मानखुम। अनि इल्बु भनेको एक प्रति फोटोकपी अथवा इल्बो भनेको एक प्रति फोटो। अनि मिफुदाम भनेको न बेहोर्नुहोस् भनेको, न बेहोर्नुहोस् भनेर चाहिँ यी मिफुदाम भन्छ। अनि सुपफाक भनेको चाहिँ बाँस, अनि सुपफाक भनेको चाहिँ बाँस भनेको कस्तो भने तपाईँको खाना बस्ने कतै गएर बाँस बसिन्छ नि, हो त्यो बाँस भनेको है त। सुकफाक भनेको के हो त, कतै गएर बस्ने रात गुजार्नुलाई चाहिँ बाँस भनेको है। यो सुकफाक भनेको त्यो बम्बु भनेको होइन, बाँस भनेको के हो त सुत्नको लागि, कतै खानको लागि गएर बसिन्छ भने सुत्ने सुकफाक भन्छ है त। अनि उम्सिक वंश भनेको, उम्सी वंश भनेको निवेदन पत्रलाई चाहिँ उम्सी वंश भन्छ, निवेदन पत्रलाई उम्सी वंश भन्छ, निवेदन पत्र। अनि सङ्बेल भनेको गेन्डर रहेछ, मेल र फिमेल। अहिले बोलिरहेको सङ्बेली नुगुई हो भनिदियो भने, म हो भनिदियो भने त्यो तपाईँले टिक लाउनुपर्छ, केटा हो केटी बोलेको, मेल र फिमेल भनेर सङ्फेल भनेर सोध्न सक्छ है त। अनि थेसाङ भनेको को लागि, लज्जित व्यक्ति थेसाङ है, थेसाङ भनेको को हो त, थेसाङ को लागि है, थेसाङ थेहे को लागि, लज्जित है त, के को लागि हो, थेहे थेहान थेसाङ सबै एउटै हो है त। थेसाङ थेहे थेहान सबै लक्षित गरेको बारेमा भने जस्तै। अनि खजु आधा भनेको बसोबास गर्नु, खछु आधा भनेको बसोबास गर्नु, खछु आधा भनेको बसोबास गर्ने। अनि खा माखाप भनेको अन्तिम, माखाप भनेको अन्तिम, माझीमाक र माखाम भनेको अन्तिम है त। माखाम भनेको अन्तिम, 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 माझीमाग भनेको पनि अन्तिम, माझीमाग भनेको पनि अन्तिम, माझीमाग भनेको पनि अन्तिम, माझीमाग भनेको पनि अन्तिम, माखाम भनेको पनि अन्तिम है त। अनि मुरियो र मुसाङ खोछा खोङ्छा भनेको चाहिँ निशुल्क अरे, मुरियो मुसाङ खोङ्छा निशुल्क, एकदमै चाहिने मिनिङ हो तपाईँको, मुरियो मुसाङ खोङ्छा भनेको निशुल्क। अनि
उइरियो भनेको चाहिँ सशुल्क फी, फी पनि भन्छ उइरियो पनि भन्छ है त, यसलाई चाहिँ फी शुल्क। अनि खोच्छुम खो के छ छोकुप भनेको बेसिक लेभल, छोकुप भनेको बेसिक लेभल, छुङ्गुप भनेको मिडियम लेभल, छोकुप भनेको बेसिक लेभल, छुङ्गुप भनेको मिडियम लेभल, अनि खोकुप भनेको एडभान्स लेभल, फान भनेको समूह है, फान भनेको हाफ, फान भनेको 50%, फान भनेको हाफ, फान भनेको समूहलाई पनि भन्छ है त। अनि छोदुङ हाक्यो भनेको चाहिँ प्राइमेरी लेभल एकदेखि छ क्लाससम्मलाई छोदुङ हाक्यो भन्छ, एकदेखि छ क्लासलाई छोङदुङ हाक्यो भन्छ। अनि हाम्रो छुङ हाक्यो भनेको चाहिँ, छुङ हाक्यो भनेको के रहेछ त, आठ सात आठ नौलाई चाहिँ मिडल क्लासको स्कुलहरूलाई चाहिँ हाम्रो छुङ हाक्यो भन्छ, मिडल क्लासको स्कुलहरूलाई चाहिँ छुदुङ हाक्यो भन्छ, छुदुङ हाक्यो भनेको मिडल क्लासको सात आठ नौ क्लास भने जस्तै। अनि खोदुङ हाक्यो भनेको चाहिँ हाई लेभलको स्कुलहरूलाई चाहिँ खोदुङ हाक्यो भन्छ, छो होच्छा भनेको रेलको डब्बालाई चाहिँ होच्छा भन्छ रेलको डब्बालाई। अनि उन्मिङ योगुप भनेको भाडा भइहाल्यो, उन्मिङ योगुप भनेको भाडा। अनि हाम्रो होजक भनेको चाहिँ सिट भइहाल्यो, होजक भनेको चाहिँ सिट भइहाल्यो, होजक भनेको सिट भइहाल्यो, होजक भनेको सिट है त, होजक भनेको सिट। अनि आयो थान भनेको तर, थान भनेको तर, थान भनेको तर, थान भनेको तर। अनि सान्दामसा भनेको चाहिँ परामर्शदाता, सान्दामसा भनेको परामर्शदाता। अनि सान्दामवन भनेको चाहिँ परामर्श, हाम्रो परामर्श भइहाल्यो। अनि सुगहाम भनेको के छ, एउटा सुगहाम भनेको सङ्कलन बक्सहरू, टुल बक्सहरू, सुगहाम भने जस्तै सङ्कलन। सुगहाम भनेको के हुन्छ, केही सुगहाम भनेको कुनै ट्युबलाइटहरू अथवा मानव ब्याट्रीहरू त्यस्तो फालेर कुनै फाल्ने ठाउँ हुन्छ अथवा कपडा फाल्ने ठाउँहरू हुन्छ त्यस्तोलाई सुगहाम भन्छ है त। अनि तक भनेको चाहिँ चामलको पिठो भइहाल्यो, तक भन्छ। अनि तक्कुकी भनेको पनि पिठोको बनेको खाने प्रकारको तक्कुकी भन्छ। अनि खन छक्छी भनेको ब्याट्री भयो, खनचक्छी भनेको ब्याट्री भयो। अनि हेङवाङदुङ भनेको ट्युबलाइट भयो। अनि थोङ्गुप थेउवा भनेको चाहिँ यात्रा गर्नुभयो, थोङ्गुप थेउवा भनेको यात्रा गर्नु। अनि फ्योझङ भनेको एक्सप्रेसन, फ्योझङ भनेको एक्सप्रेसन। अनि खारी खेल्था भनेको चाहिँ औलाले पोइन्ट गर्नु चाहिँ थारी खारी खेत्था भन्छ। अनि खानफान भनेको चाहिँ साइनबोर्डलाई चाहिँ खानफान भन्छ, साइनबोर्डहरूलाई चाहिँ। छिलफान भनेको पनि व्हाइट बोर्ड भइहाल्यो, खानफान भनेको चाहिँ साइनबोर्ड। अनि छमु के छ, छमुन इरुई भनेको जवानहरूले भनेको इरुम इदुली भनेको चाहिँ, छरमुन इदुली भनेको जवानहरूले। सोसल भनेको उपन्यास, सोसल भनेको चाहिँ उपन्यास, सोसल भनेको चाहिँ उपन्यास। अनि माछुदा भनेको चाहिँ मिलाउनु, माछुदा भनेको मिलाउनु अथवा जोड्नुलाई माछुदा भन्छ है। छोरी फादा पनि जोड्नु भयो। अनि इत्ता ई अनि तल एउटा मात्रै स अनि दा, इत्ता भनेको पनि जोड्नु है। अनि छोरी फादा पनि जोड्नु, माछुदा भनेको पनि मिलाउनु जोड्नु। अनि परामर्श दिनु चाहिँ इन्सुई, इन्सुई भनेको चाहिँ प्रिन्ट गर्नु, इन्सुई भनेको प्रिन्ट गर्नु, इन्सुई भनेको चाहिँ प्रिन्ट गर्नु। अनि मुङ्गुजम भनेर, मुङ्गु भनेको मुङ फाप्गु भनेको स्टेसनरी कुराहरूलाई चाहिँ हामीले के भन्छौँ त, मुङ्गुजम खुम्बु फाङ्गु भन्छ। अनि सोरी यो के रहेछ भने मुङ्गुजम भनेको हेर्छु है त म के रहेछ मैले जो थाहा होइन, यसको चाहिँ मुङ्गु भनेको चाहिँ वाक्यांशहरू रहेछ, यो चाहिँ वाक्यहरू रहेछ। यो सबै स्टेसनरी नै रहेछ है त, स्टेसनरी चिजहरूलाई चाहिँ हाम्रो मुङ्गुजम खुम्बु मुङ्गु अनि सजम भनेको सबै एउटै रहेछ है त, ल यो सबै एउटै रहेछ है त। मुनफाङफाङ के छ त, मुनफाङ्गु भनेको पनि स्टेसनरी छ, सजम सबैभन्दा सजिलो चाहिँ सजम भनेको हाम्रो बुक स्टोरहरू भने जस्तै स्टेसनरी बुक स्टोरहरू है त। अनि मेजम भनेको सानो पसललाई चाहिँ मेजम भन्छ, सानो पसललाई चाहिँ मेजम भन्छ। अनि सोमे भनेको चाहिँ रिटेल खुद्रालाई चाहिँ सोमे भन्छ, खुद्रालाई चाहिँ सोमे भन्छ। थोमे भनेको चाहिँ होलसेलरलाई चाहिँ थोमे भन्छ। अनि छुमिङ दुङ रोक जुङ भनेको चाहिँ नागरिकता भयो, छुमिङ भन्ने बित्तिकै नागरिक, छुमिङ भनेको नागरिक, दुङ भनेको दुङ रोक जुङ भनेको चाहिँ नागरिक
को परिचय पत्र भइहाल्यो। साप जाङ दोङ्रोक जुङ भनेको के हो त, काम गर्ने काम गर्दाखेरिको व्यापारकर्ताको काठ चाहिँ के हो छ, व्यवसायको साप जाङको दोङ्रोक जुङ भनेको व्यवसाय। अनि याङफोक भनेको कोट पेन्टलाई चाहिँ याङफोक भन्दो रहेछ, कोट पेन्टलाई चाहिँ याङफोक भनिन्छ। अनि खुल्सेयो भनेको हाम्रो नेगेटिभ कुरा, खुल्सेयो भनेको हो त्यस्तै खुल्सेयो भनेपछि नेगेटिभ वाक्यहरूमा लाउँदो रहेछ। हाम्रो के रहेछ भने खुल्सेयो है, यो चाहिँ खुल्सेयो भनेको राम्रो लेख्नु है, सबैभन्दा राम्रो चाहिँ क्रेसियो हो, ठिक हो क्रेसियो भने चाहिँ राम्रो लेख्नु है, यहाँ ठिक छ राम्रो भयो क्रेसियो ठिक भयो है, यहाँ चाहिँ राम्रो लेख्नु है, यहाँ चाहिँ राम्रो। अनि सोफो भनेको पार्सल भइहाल्यो, अनि सोफियो भनेको चाहिँ चेक हो है त, सोफो भनेको पार्सल। यति दुइटालाई चाहिँ एकदमै ध्यान दिनु, सोफो भनेको पार्सल र सोफियो भनेको चाहिँ चेक हो है त। यति गरेर आज चाहिँ यति सकम, लगभग आज यति नै होला, हाम्रो 65 नम्बरसम्म भ्याएको छौँ, 64-65 यति कतिसम्म थियो हाम्रो चाहिँ यहाँसम्म। आज यो तोरेन भण्डारीको र मैले यहाँ बिचबिचमा धेरै कुराहरू समावेश गर्दैछु। काठमाडौँमा 6 महिनासम्म यो बेसिक लेभल पढ्नु र एडभान्स बुक पढ्नु, त्यो जानुभन्दा यो नोटहरू मसँग छ, तपाईँले चाहिएमा सम्पर्क गर्नुहोला, यो हाम्रो प्रिन्ट गरेर म दिन्छु, यो जति नै क्लिन नै छ, तपाईँलाई चाहिन्छ भने उपलब्ध